आजको भिडियो कस्तो लाग्यो त साथीहरु हैन जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला कुण्ठबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ हैन अनि हाम्रो भिडियो मन पर्यो भने एक लाइक गर्न नबिर्सिनु होला हौसला सुरु पनि त्यसपछि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छ भने त सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला टाटा बाई।